काठमाडौँको स्वयम्भू क्षेत्रमा रहेको आनन्द भुवन विहारमा पवित्र कथिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। स्वयम्भू महाचैत्यको पादमूल अर्थात् भगवान पाउको नजिकमा रहेको आनन्द भुवन विहार 2037 सालमा निर्माण भएको थेरवाद विहार हो। 2072 सालको भूकम्पमा परि क्षतिग्रस्त भएपछि यो थेरवाद विहार हालै पुनर्निर्माण गरिएको छ। थेरवाद बुद्ध शासनमा कथिन चिवरदानको विशेष महत्त्व रहेको छ। एक वा एकभन्दा धेरै उपसम्पन्न भिक्षुले विनयपूर्वक 3 महिनासम्म एउटै विहारमा वर्षावास पुरा गर्नुभएको अवसरमा दाताहरूद्वारा सोही विहारमा कथिन चिवरदान आयोजना गरिन्छ। वर्षावास सकिएको आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 1 महिनाभित्रको अवधिमा विहारहरूमा कथिन चिवरदान उत्सव सम्पन्न गर्नुपर्ने नियम रहेको छ। कथिन चिवरदान 1 वर्षमा एउटा विहारमा एकपटक मात्र गर्न पाइन्छ। भिक्षुहरूले प्रयोग गर्ने त्रिचिवर, सङ्घाती, उत्तरासङ्ग र अन्तर्वासक मध्ये कुनै एक वस्त्रलाई कथिन चिवरको रूपमा दान गरिन्छ। कथिन चिवरदानको आनिशंस धेरै रहेको तथा यो दान गर्ने अवसर पनि दुर्लभ भएकोले यसको महत्त्व थेरवाद बुद्ध शासनमा विशेष रूपमा लिइएको छ। उपासक उपासिकाहरू आफ्नो जीवनकालमा कम्तीमा एकपटक भए पनि कथिन चिवरदान गर्ने अवसर प्राप्त होस् भन्ने कामना गर्दछन्। यसैलाई मनन गर्दै भिक्षु सङ्घबाट दाताहरूलाई कथिन दान गर्ने अवसर दिने गरिन्छ। कुनै पनि विहारमा वर्षावास बस्न दाताहरूबाट भिक्षुलाई वर्षावास सुरु हुनुभन्दा अघि नै अनुरोध गर्ने गरिन्छ। सोही अनुरोध अनुसार विहारमा 3 महिनासम्म विनयपूर्वक वर्षावास पुरा गर्नु भएपछि सो विहारमा दाताहरूबाट कथिन चिवरदानको कार्यक्रम आयोजना गरिन्छ। यसरी कथिन दानको उत्सव मनाउने प्रचलन भगवान बुद्धको समयदेखि नै वर्तमान समयसम्म निरन्तर रहेको पाली साहित्यमा उल्लेख गरिएको पाइन्छ। यसपटकको वर्षावासमा आनन्द भुवन विहारका आवासीय श्रद्धेय भिक्षु शान्त सिद्धार्थ स्थविर र भिक्षु शान्त शोभन स्थविरबाट 3 महिनासम्म विनयपूर्वक वर्षावास गर्नुभएको उपलक्ष्यमा सो कथिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। यो कथिन चिवरदान काठमाडौँ डल्लु आवास निवासी बाबुकाजी शाक्य तथा रूपकेशरी वज्राचार्य परिवारबाट आयोजना गरिएको हो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर, महासङ्घका उपाध्यक्ष श्रद्धेय भिक्षु शीलभद्र महास्थविर लगायत विभिन्न विहारबाट अन्य भिक्षुहरू, अनागारिका गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कथिन दानको कार्यक्रम सुरु हुनु पूर्व विहारका उपासक उपासिकाहरूबाट ज्ञानमाला भजनहरू प्रस्तुत गरिएको थियो। को
कार्यक्रमको सुरुमा आनन्द भुवन बिहारमा वर्षावास बस्नुभएका आवासीय श्रद्धेय भिक्षु शान्त शोभन स्थवीरको अगुवाईमा सामूहिक बुद्ध पूजा भएको थियो। बुद्ध पूजापछि श्रद्धेय भिक्षु कोण्डन्य महास्तवीरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमद्यपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। कार्यक्रममा श्रद्धेय भिक्षु कोण्डन्य महास्तवीरबाट कठिन चिवरदानको महत्त्वबारे धर्म उपदेश गर्नुभएको थियो। गण चिवर कठिन चिवर दान यगु विषय हुई अन
दक्ले सकले महत्वपूर्ण विषय का धैगु दान यगु महिमै वेख दान छुगु कथन जोइमा दान गुकैत जैसान छगु त्याग्य रूपे परित्याग्य रूपे कई चोनगु जुलसा छलपोल पिनी ह्यने गुगु पठम दान सुत्त दान हुगु अंतर्गत अंगुत्तर निकाले उल्लेख जचों कथन छपु गाथा जी शुरुआते न्यवई गुणंख सद्दा हिरियम कुशलंत दानम दका कि थुगु गाथानम चैत स्पष्ट न चंगु दु कि श्रद्धा हिरी यानी कि लज्जा दोष रहित कुशल दान थुपी स्वंगु सत्पुरुष पिसा यैगु धर्म दान ख तो धर्मय विधि व्यवहार ख ठुकेयत दिव्य मार्ग ठुकेयत देवलोक या लंफु बा सुख सीगु लंफु या रूपे कैतगु दुसा तहबले थन गाथान चैत कनचों कथं श्रद्धा लज्जा लिसे लिसे दोष रहित गु कुशल दान तो छगु महत्वपूर्ण दान ख श्रद्धा आस्था विश्वास मदेकं गुनाह चेपे फुई मखु न्यावने फु अवस्था दई मखु थौं दाता परिवार पिसां कठिन दान चीवर दान यादका यदि श्रद्धा मरु खासा आस्था वलंके मफु खासा विश्वास मधुगु खासा थुकथैगु जखे चेपे न्याइपी मखु एरिया तथागत विश्वास परमाज्ञाति रही तो विश्वास तो श्रद्धा का धेगु तस्कं लाहिय थ स्वयान थ ज्वचनी मख गुगु श्रद्धा विश्वास घालत धेगु खासा विश्वास घात या जख जुल धेगु खासा लाहिय स्वापु दुपिन्न व थ जुई मखु कत जुई तर विश्वास दत आस्था दत अन मन मिले जीगु कथाइगु भावनात्मक स्वापु दयावन दयु खासा कयों कत का धैपी कयों पराई तन छुजै थ जुई आफन्त जुई तहबले थो श्रद्धा युक्त गु व त्याग थो छगु महत्वपूर्ण गुकी देव तुल्य लफी जीत झकेगु खासा व श्रद्धा युक्त दान जकमखु गुगु श्रद्धा लिसे लिसे लज्जा दोष रहित कथाइगु व दान उकी देवलोक तुल्य कथन चित झकीद का उल्लेख न तगु दुसा अट्ठी मानि भिक्षवे दान वत्थु नीद का अंगुत्तर निकाले दान वत्थु सूत है उल्लेख न ता कथं कि मकला धेउ खासा दान भी पिसां त्याग्यै पिसां छंदा दानम देती दोषा दानं देती भया दानं देती हम तबले छंदा दोषा भया मोहा दानं देती कथं दान भी पिसान त्याग्यै पिसान चगु प्रकारं दान्यन सोपिनन् दै धर्म उपदेशपछि दाता परिवारबाट श्रद्धेय भिक्षुलाई धर्म पूजा प्रदान गरिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थवीरबाट कठिन चिवरको गाथा वाचन सहित दाता परिवारबाट कठिन चिवर दान गर्न लगाइएको थियो। श्रद्धापूर्वक आदर गौरवपूर्वक लाह नेपाल जोजलपा बिन्टियाना कठिन चिवर दैगो वचनद्वारा न दान बीमा गुजिया तन्त्र न्यौने जग अगत तया बिया मगा सुंक न्यौने लाहते जग बिया न मगा वचनद्वारा न दान बीगो अवस्था न छित यको पुण्य प्राप्त जीगु दिया तन्त्र जिन काय वाक् चित्त द्वारा दान बीगो अवस्था चित यको पुण्य प्राप्त जीगु दिया निन्तिन चिसन छु आशिका यात वनम पुवं के फुतिन जीगु दिया तन्त्र इमा कठिन चिवरा भिक्षु संघसा देमा
कठिनं अर्थरितुं द्वितीयम्पि इमं कठिनचीवरं भिक्षु संघस्य देम कठिनं अर्थरितुं तृतीयम्पि इमं कठिनचीवरं भिक्षु संघस्य देम कठिनं अर्थरितुं इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्य पत्तयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु साधु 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 बोलो ना फोटो का ध्यान कर साधु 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 अगर सोया भी जैसा वहाँ खंडे का सोया साधु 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 उसको 3-4 वर्ष अघिदेखिको कठिन दान गर्ने इच्छा यसपटक पूरा भएकोमा आफू धेरै खुसी भएको बताउनुहुँदै कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सबैलाई दाता रूपकेशरी वज्राचार्यले साधुवाद व्यक्त गर्नुभयो। एकदम खुसी लागेको छ। अब 3 वर्षदेखि पर्खेर बसिरहेको बल्ल आज गर्नु पायो, एकदम खुसी लाग्यो, एकदम हर्ष भयो। कठिन चिवरदानपछि गाथा वाचन सहित दाता परिवार तथा उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु संघलाई अष्टपरिष्कार दान गरिएको थियो। इमं अट्ठ परिकारं भिक्षु संघस्य देम द्वितीयम्पि इमं अट्ठ परिकारं भिक्षु संघस्य देम तृतीयम्पि इमं अट्ठ परिकारं भिक्षु संघस्य देम इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्य पत्तयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु साधु साधु साधु।
दाता बाबुकाजी शाक्यले कठिन चिबर दान कार्यक्रम सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई साधुवाद व्यक्त गर्नुभयो। अठे ठाउँयाको कठिन उत्सव ज्या माको सहयोग वालियाना बियापी भन्थे पिण्ड हो थो बिहारे कार्यकारिणी सदस्य पिण्ड योको साधुवाद अठे बिहारे निमन्त्रणा स्वीकार यसे ठाउँया कठिन उत्सव कार्यक्रम प्रचार प्रसार याता झापी भोजी टिभी प्रतिनिधि पि व भोजी टिभी यातना योको साधुवाद प्रत्यक्ष अप्रत्यक्ष रूपमा कठिन उत्सव ज्या सहयोग यापी सम्पूर्ण याता व खन उपस्थित सकल श्रद्धालु उपासक उपासिका पिण्डन जीव आनन्द भुवन बिहार टके योको साधुवाद। कार्यक्रममा श्रद्धेय भिक्षु धम्मशोभन महास्थवीरबाट दाता परिवारलाई फ्रेम सहितको सम्मान पत्र प्रदान गरिएको थियो। दाता बाबुकाजी शाक्यले जीवनमा पहिलोपल्ट कठिन दान गर्न पाएकोमा आफू धेरै खुसी भएको बताउनुभयो। उहाँले कठिन दान गर्न पाएकोमा आफ्ना छोराछोरीहरू पनि दङ्ग भएको सुनाउनुभयो। यो आजको दिनको लागि हामी 3-4 वर्ष अगाडिदेखि पर्खिराखेको। हामी यो बिहारमा आएको पनि 8-9 वर्षै भइसक्यो। त्यति हुँदै पनि गर्न मन लाग्छ, तर गर्दाखेरि त्यहाँ अरूले भाग त्यो लिने चाहिँ निर्गल भइसकेको हुन्छ होइन। त्यसो हुँदा अब यो 3 वर्ष अगाडि चाहिँ गरेको। अब यसपल्टि एउटा पार्टीले गर्छ, अर्को तेस्रो पल्टमा भनेपछि पनि लौ भनेर हामी खुसी भएर 3 वर्षदेखि पर्खेर आज सम्पन्न भयो। धेरै खुसी हो मेरो मिसेसले यसमा जानुपर्ने भने मैले त हँस्यामा हाँसे गरिएको। अनि त्यसपछि छोराछोरीले पनि ल राम्रो छ गर्नु भने चाहिँ छोराछोरी पनि डग्नु भयो। कार्यक्रमको अन्तमा यस कठिन दानको आनिशंसको पुण्य प्रभावले दिवंगत भइसकेका ज्ञाति बन्धुहरूको निर्वाण कामना गर्दै कार्यक्रमका सहभागी सबैको जीवनमा सुख शान्ति तथा दीर्घायुको आशिका सहित पुण्यानुमोदन गरी दान प्रदान गरिएको थियो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मे सम्पदं पुण्य सम्पदं सर्वे देवा अनुमोदन्तु सम्प सम्पत्ति सिद्धिया एतावता सम्मे सम्पदं पुण्य सम्पदं सर्वे सत्ता अनुमोदन्तु सम्प सम्पत्ति सिद्धिया एतावता सम्मे सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सम्प सम्पत्ति सिद्धिया यथा वरिवा पुरा परिपूरन्ति सागरं एवमेवैतो दिनं तेतानां उपकापति इचितं पतितं तु मं क्षिपमेव समिज्जतु सब्बे पुरेन्तु संकपा चन्दोपनरसो यथा मणिज्योतिरसो यथा। आशीर्वाद गया विद्या भने अभिवादनशीलिसा नित्यं वद्दा पचाइनो चत्तारो धम्मा वदन्ति आयुवन्नो सुखं बलं आयु आरोग्य संपत्ति सग संपत्ति मेव च अथ निब्बान संपत्ति इमिनाते समिञ्चतु। साधु साधु साधु।